नमस्कार, यो हो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। काठमाडौँ महानगरपालिका र केन्द्र सरकारबीच पछिल्लो समय वाक युद्ध चलेको छ। महानगरका मेयर बालेन शाहले संघीय सरकारबाट महानगरको काममा सहयोग नभएको भन्दै सिंहदरबार सहित राष्ट्रपति कार्यालय, शीतल निवास र प्रधानमन्त्री निवास बालुवाटारको फोहोर नउठाउन उर्दी दिएपछि केही दिन यता ती क्षेत्रको फोहोर उठेको छैन। शीतल निवास र बालुवाटार भन्दा निकै बढी चहलपहल हुने सिंहदरबार दिन प्रतिदिन फोहोरले दुर्गन्धित बन्दै गएको छ। महानगरको फोहोर नउठाउने रवैयाका प्रतिक्रियामा केन्द्र सरकारले फोहोर नउठाएर जनस्वास्थ्यमाथि खेलवाड गरिएको भन्दै मेयर बालेन शाहलाई होसमा आउन आग्रह गरेको छ। संविधान, कानुन र स्थानीय सरकार सञ्चालन ऐनमा रहेका व्यवस्थाहरूको प्रतिकूलमा नजान मेयरलाई आग्रह गरिएको छ। तर मेयर शाहले केन्द्र सरकारको आग्रहलाई टेर बतास लगाएका छैनन्। उल्टै उनले सिंहदरबारलाई अर्को पालिकामा सार्न चुनौती दिएका छन्। उनको पछिल्लो फेसबुक स्ट्याटसमा लेखिएको छ, हामी काठमाडौँवासीलाई कुनै आपत्ति छैन, चाहे सिंहदरबार सार्नुस् कि राजधानी सार्नुस्। हामीलाई हाम्रो सम्पदा, संस्कृति, कला र सभ्यता चाहिन्छ, राजनीति होइन। मन्त्री परिषद बैठकमा समेत फोहोर नउठेको विषयले प्रवेश पाएको छ। यसअघि संसदमा पनि फोहोर नउठाउने महानगरको निर्णय उप बहस चलेको थियो। संघीय सरकारले यथाशक्य छिटो महानगरसँग समन्वय गरेर समस्या समाधान गर्न सांसदहरूले आग्रह गरेका थिए। केन्द्र सरकार र महानगरबीच समन्वय हुनुपर्नेमा टकराव बढ्दै गएको छ। उता फोहोर विसर्जन गर्ने क्षेत्रका स्थानीयले फेरि फोहोर फाल्न नदिने चुनौती दिन थालेका छन्। उस्तै पनि फोहोरको मामला निकै पेचिलो बढिरहेकोमा समाधान खोज्नुपर्ने निकाय बीचमै मनमुटाव र भनाभनको स्थितिले समाधान होइन, समस्या झन चर्काउनेछ। केन्द्र सरकार र महानगर जुधेर होइन, मिलेर तत्कालै आपसी समन्वय र समाधानमा लागू। अब न्यूज 8 का हेडलाइन्स। वर्ष 2079 को विदाई गरी नयाँ वर्षलाई स्वागत गरिँदै राजनीतिक अस्थिरताका कारण जनआक्रोश चुलिदो। तीनै तहको चुनाव सम्पन्न भए पनि देखिएन उत्साह। महालेखा परीक्षकको वार्षिक प्रतिवेदन राष्ट्रपति पौडेल समक्ष पेश। एक वर्षमै सरकारको बेरोजी रकम 1 खर्ब 19 अर्ब रुपैयाँले बढ्यो। कुल बेरोजी 9 खर्ब 59 अर्ब रुपैयाँ भन्दा बढी। सरकारी वार्ता टोलीसँगको वार्ता भङ्ग भएको, मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समितिको घोषणा। सहमति नजुटेपछि फेरि आन्दोलनले निरन्तरता पाउने। वार्ता नगर्ने, अब योभन्दा अगाडि विषयवस्तु गएन भन्ने विषय राखेर। वर्ष 2079 नेपाली खेलको क्षेत्रमा महत्त्वपूर्ण उपलब्धि हासिल। फुटबल र क्रिकेटकै गतिविधिको धेरै चर्चा। खेल क्षेत्रको आशासँगै खेलाडी पलायनको विकराल अवस्था कायमै। हामी निरन्तर न्यूजमा छौं। विक्रम सम्वत 2079 सालको विदाई गरी नयाँ वर्ष 2080 को स्वागत गरिँदैछ। 2079 सँगै नेपालीहरूबाट 2070 को दशकले विदा लिँदैछ। विक्रम सम्वत 2079 साल चुनावी वर्षका रूपमा रह्यो। 2079 साल वैशाख 30 गते स्थानीय तहका निर्वाचन सम्पन्न भई 753 पालिकामा जनप्रतिनिधिहरू निर्वाचित भएका थिए। यसै वर्षको मङ्सिर 4 गते संघ र प्रदेशको निर्वाचन सम्पन्न भई प्रतिनिधि सभा र प्रदेशसभा सांसदहरू चुनिए। संघ र प्रदेशको निर्वाचनपछि संघ र प्रदेश सरकार गठनसँगै राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख, उपसभामुख पनि चयन गरियो। 70 को दशकमा नेपालको राजनीतिमा कोसे ढुङ्गा नै साबित भयो।
2070 भएको दोस्रो संविधान सभा निर्वाचनपछि 2072 असोजमा नेपालको नयाँ संविधान जारी भयो। नयाँ संविधान जारी भएपछि नेपाल संघीय प्रणालीमा गएर अहिले देशभर 7वटा प्रदेश सरकार सक्रिय भएका छन्। नेपालीहरूले यो दशकमा कयौं राजनीतिक उपलब्धि हासिल गरे पनि देशले आर्थिक रूपमा सोचे जति फड्को मार्न भने सकेको छैन। 2070 को दशक बिदा हुँदै गर्दा देश अहिले गम्भीर आर्थिक सङ्कटतर्फ उन्मुख छ। देशको आर्थिक सङ्कटलाई लिएर निजी क्षेत्र चिन्तित छन्। वर्ष 2079 सामाजिक तथा आर्थिक पाटोबाट पनि निकै सङ्घर्षपूर्ण रहन गयो। त्यसबाहेक यस वर्ष राजनीतिक चर्चाले नै सबैभन्दा बढी प्राथमिकता पाएको थियो। त्यसमा पनि स्वतन्त्र र नयाँ दलहरूको उदय 2079 का लागि रोचक बन्न पुग्यो। एक रिपोर्ट। राजनीतिक दृष्टिकोणले वर्ष 2079 निकै उतार चढावपूर्ण रहन गयो। सरकार निर्माण, समीकरण फेरबदल र नयाँ राजनीतिक दलको उदय सबैभन्दा बढी चर्चामा रहेका विषय हुन्। पुस 10 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको नयाँ सरकार गठन भयो, जसमा नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतको सहभागिता रहेको थियो। यद्यपि कट्टर गणतन्त्रवादीदेखि कट्टर राजावादीहरूको उक्त सहकार्य धेरै समय टिक्न सकेन। समीकरण फेरियो, एमाले लगायतका दलहरू सरकारबाट बाहिरिए र नेपाली कांग्रेस, नेकपा एकीकृत समाजवादी लगायतका दलहरू सरकारमा सामेल भए। त्यस्तै यसै वर्ष देशले नयाँ राष्ट्रपति, उपराष्ट्रपति, सभामुख र उपसभामुख पनि पाएको छ। सङ्घ, प्रदेश र स्थानीय तहको निर्वाचन पनि सम्पन्न भएकोले वर्ष 2079 लाई निर्वाचन वर्षका रूपमा पनि लिन सकिन्छ। प्रतिनिधि सभाको निर्वाचनमा 20 सिट जित्दै राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ पार्टीको रूपमा उदायो भने जनमत पार्टी र नागरिक उन्मुक्तिले पनि केही सिट जितेर आफ्नो उपस्थिति जनाएको छ। तिनै तहको निर्वाचनबाट पुराना र स्थापित दलहरूलाई मात खुवाउने गरी नयाँ र स्वतन्त्रहरूको उदय भएको छ। गएको वैशाखमा सम्पन्न भएको स्थानीय तहको निर्वाचनमा काठमाडौँ महानगरपालिकाको मेयरमा बालेन्द्र शाह, धरान उपमहानगरपालिकाको मेयरमा हर्क साम्पाङ, धनगढी उपमहानगरपालिकाको मेयरमा गोपी हमाल लगायतका स्वतन्त्र अनुहारको उदयले नेपाली राजनीतिमा नयाँ तरङ्ग पैदा गर्यो। स्थानीय तहको निर्वाचनमा स्वतन्त्रहरूको उदयले ल्याएको बाछिटा गएको मङ्सिर 4 को सङ्घ र प्रदेशको निर्वाचनमा पनि देखियो। सङ्घ र प्रदेशमा स्वतन्त्र र नयाँ राजनीतिक दलहरूले स्थापित दल विरुद्ध विद्रोहको बिगुल फुक्न सफल भए। केही महिना अघि मात्रै गठन भएको रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले समानुपातिकतर्फ 11,30,000 भन्दा बढी मत प्राप्त गरेको थियो। स्थानीय तहसम्म संगठनसम्म नभएको रासोपा प्रत्यक्ष र समानुपातिक गरी 20 सिट हात पार्दै चौथो ठूलो दलको हैसियतमा संसद प्रवेश गर्यो, जुन विषय वर्ष 2079 का लागि अप्रत्याशित बन्न पुग्यो। त्यस्तै सीके राउत नेतृत्वको जनमत पार्टीले समानुपातिकमा 5 र प्रत्यक्षमा 1 गरी 6 सिट सहित राष्ट्रिय पार्टी बन्न पुग्यो भने तराईका केही ठाउँबाट रेशम चौधरी संरक्षक रहेको नागरिक उन्मुक्ति पार्टी 4 सिट हात पारेको थियो। नयाँ र उदयमान दलहरूबाट आम जनताले निकै ठूलो अपेक्षा गरेका छन्। कमसेकम परिवर्तनको मुद्दा बोकेर अगाडि आएका ती दलहरू पुराना जस्तै सत्ता केन्द्रित राजनीतिमा रुमलिन नखोजुन्, यही जनताको चाह थियो। तर यी दलहरू पनि पुरानै दलहरूको लयमा हिँड्न खोज्दा जनतामा नैराश्यता पैदा हुन थालेको छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट शीतल रिजाल, काठमाडौँ। स्थानीय प्रदेश र प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भएको 2079 साल राजनीतिक प्रक्रिया र लोकतान्त्रिक मूल्य मान्यता पछ्याउने हिसाबमा सफल वर्ष रह्यो। तर संसदीय राजनीतिमाथि नै प्रश्न उठ्ने गरी दल र नेताहरूको व्यवहारका कारण भने अस्थिरता मात्रै नभएर जनतामा निराशा छर्ने मामलामा भने अघि देखियो। सत्ता र सरकारका लागि विभिन्न हरकत, दाउपेच र शक्ति सङ्घर्षको उच्चतम अभ्यासले जनतामा आक्रोश जसरी फैलायो, त्यसरी नै यो वर्ष राजनीतिक घटनाक्रमको हिसाबले मध्यम तर निराशाजनक नै रहन पुग्यो। एक रिपोर्ट। राजनीतिक प्रक्रियाका दृष्टिले वर्ष 2079 उत्साहप्रद मान्न सकिन्छ। नेपालको संविधान अनुसारको स्थानीय तहको चुनाव, प्रदेश र संघीय संसदको निर्वाचन यही वर्ष सम्पन्न भए। वैशाख 30 मा एकै चरणमा 6 महानगरपालिका, 11 उपमहानगरपालिका, 276 नगरपालिका, 460 गाउँपालिका र 6443 वडा गरी कुल 753 स्थानीय तहमा निर्वाचन सम्पन्न भए। यसको झण्डै 7 महिनापछि मङ्सिर 4 गते संघ र प्रदेशको निर्वाचन एकै चरणमा भयो।
चुनावी वर्षकै रूपमा लिएको यस वर्षलाई स्थानीय तहको निर्वाचनबाट सुरु भई राष्ट्रपति उपराष्ट्रपति निर्वाचन तथा नवस्थापित दल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने नागरिकता विवादपछि खारेज भएको सांसद पदका लागि रिक्त भएका क्षेत्रमा उपनिर्वाचनको माहौलसँगै यो वर्षले बिदा लिएको छ। संघ र प्रदेशका चुनावी परिणामले कांग्रेस पहिलो, एमाले दोस्रो, माओवादी तेस्रो पार्टी त बने, तर संसद त्रिशंकु बन्यो। परिणाम स्वरूप सरकार निर्माणमा कठिनाई भोग्नु त पर्यो नै। कुनै पनि दलको बहुमत नहुँदा 1 वर्षमै 3 सरकार बन्न पुगे। निर्वाचनताका कांग्रेस नेतृत्वको 5 दलीय गठबन्धनको सरकार, पुस 10 मा माओवादी नेतृत्वको एमाले सहितको 7 दलीय सरकार र फागुन 12 पछि बनेको 10 दलका गठबन्धनको सरकार बन्दा दलले अस्थिर राजनीतिक बीजारोपण गरेको भन्दै राजनीतिक वृत्तमा आलोचित बन्यो। नयाँ सरकार बनाउनेमा क्रमभङ्गता हुँदा 7 पटक मन्त्री परिषद गठन हुँदा पनि सरकार अझै अपूर्ण नै छ। शक्ति पृथकीकरणको सिद्धान्तमा आधारित प्रदेश स्वायत्त बन्न नसक्दा केन्द्रीय नेता केन्द्र सरकारको निर्देशनको भर थेगमा रहेका छन्। केन्द्रको छाया जस्तो बन्न पुगेको प्रदेश सरकार अझै पनि अपूर्ण छन्। दलहरूबीच नयाँ सरकार बनाउने र भत्काउने लुकामरी चल्दा संवैधानिक परिषदमा यसपटक विपक्षीको मत बढी छ, जुन यसअघिका संवैधानिक परिषदको परिदृश्य भन्दा निकै पृथक हो। परिषदमा सत्ता पक्ष अल्पमतमा पर्दा यसले आगामी दिनमा संवैधानिक नियुक्तिमा थप जटिलता निम्ताउने निश्चित छ। मुलुकका प्रमुख राजनैतिक दलहरूबीच यस अवधिमा ठूलो अविश्वास र विश्वासको वातावरण कमजोर रह्यो। चुनावी परिणामपछि प्रभावकारी हुने अपेक्षा गरिएको संघीय संसदका प्रारम्भिक बैठकमै कोरमको समस्या देखियो। बैठकले सुरुवाती दिनदेखि नै आवश्यक उपस्थिति संख्या अभाव झेल्नु परेको थियो। 91 दिनमा संसदका 21 वटा मात्र बैठक बसे। ती कुनै पनि बैठकले एउटा पनि कानून बनाएको छैन। केही वर्षदेखि नै प्राथमिकताका साथ आवाज उठिरहेको निजामती विधेयक पनि पारित हुन सकेन। यस वर्ष पहिलो पटक राष्ट्रिय मर्यादा क्रम सम्बन्धी विधेयकले प्रवेश पाएको छ। शान्ति प्रक्रियासँग जोडिएका विधेयक, बेपत्ता पारेका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 माथि धेरै संशोधन प्रस्ताव परेका छन्। संक्रमणकालीन न्यायको सवालमा दलीय खिचातानीकै कारण यो वर्ष पनि टुङ्गिएको छ, तर सहज अवतरण हुन सकेन। राजनीतिक प्रक्रियाको मापदण्डको आधारमा वर्ष 2079 उल्लासपूर्ण रहे तापनि उत्तरार्धमा भने राजनीतिक सुअस्थिरताको प्रश्न भने पेचिलो बनेको छ। न्यूज 24 टेलिभिजनका लागि पुष्पा शर्माको रिपोर्ट। मुलुकमा बेरोजगार रकम हरेक वर्ष बढ्दै गएको छ। महालेखा परीक्षकको कार्यालयले सार्वजनिक गरेको प्रतिवेदनले यस तथ्याङ्कलाई उजागर गरेको छ। प्रतिवेदन अनुसार एकै वर्षमा 1 खर्ब 19 अर्ब बेरोजगार थपिएको छ। यता राष्ट्रिय गौरवका आयोजनाहरूको प्रगति समेत सन्तोषजनक छैन भने सडक पूर्वाधारका 198 वटा ठेका अझै पूरा हुन सकेका छैनन्। एक रिपोर्ट। बिहिबार महालेखा परीक्षकको कार्यालयले वार्षिक प्रतिवेदन सार्वजनिक गरेको छ। प्रतिवेदन अनुसार राष्ट्रिय गौरवका आयोजनादेखि पूर्वाधार निर्माणका कुनै पनि क्षेत्रमा सन्तोषजनक प्रगति छैन। माथिल्लो तामाकोसे गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल र मेलम्ची खानेपानी आयोजनाको निर्माण सम्पन्न भएका छन्। तर पनि माथिल्लो तामाकोसे बाहेकका कुनै पनि आयोजना पूर्ण रूपमा सञ्चालनमा आउन नसकेको प्रतिवेदनमा उल्लेख छ। कार्यान्वयनमा रहेका मध्ये 8 आयोजनाको भौतिक प्रगति 30% भन्दा न्यून रहेको छ। यस्तै 9 पटक म्याद थप गर्दा पनि सडक पूर्वाधारका 198 ठेक्का अझै पूरा हुन सकेका छैनन्। सडक विभाग अन्तर्गत 24 डिभिजन तथा योजना कार्यालयले 28 अर्ब 82 करोड 65 लाख रुपैयाँको खरिद सम्झौता गरेका 198 ठेक्कामा 7 अर्ब 38 करोड 11 लाख भुक्तानी भइसकेको छ। तर काम भने अधुरो नै छ। अधुरा ठेक्काहरूको संख्या वर्षेनी बढिरहेका छन्। त्यसैले पनि महालेखाले यस्ता ठेक्काहरूको 2 अर्ब 75 करोड 12 लाख 92 हजार रुपैयाँ पेस्की जमानत प्राप्ति तथा 71 करोड 38 लाख 11 हजार पूर्व निर्धारित क्षतिपूर्ति लगाई खरिद सम्झौता अनुसार कारबाही गर्दै निर्माण सम्पन्न गर्न भनेको छ। सरकारी संरचनाहरूले कानून उल्लङ्घन गर्दै खर्च गर्ने र नियम अनुसार असुल गर्नुपर्ने आम्दानी नउठाएपछि एक आर्थिक वर्षमै 1 खर्ब 19 अर्ब रुपैयाँ बेरोजु बढेको छ। प्रतिवेदन अनुसार गत आर्थिक वर्षमा 1 खर्ब 19 अर्ब 77 करोड 70 लाख रुपैयाँ बेरोजु कायम भएको छ। यो सहित कुल बेरोजु 9 खर्ब 59 अर्ब 79 करोड 7 लाख रुपैयाँ पुगेको छ।
यसमध्ये 5 खर्ब 87 अर्ब 33 करोड 94 लाख रुपैयाँ अद्यावधि गर्नुपर्ने बेरोजु हो भने 3 खर्ब 72 अर्ब 45 करोड 13 लाख रुपैयाँ कारबाही गरी तत्काल टुङ्गो लगाउनु पर्ने खालको बेरोजु हो। यस प्रतिवेदनलाई विश्लेषण गर्ने हो भने मुलुकमा वित्तीय अनुशासनको अवस्था निकै कमजोर छ। अर्थतन्त्र धराशयी भइरहेको यस अवस्थामा आर्थिक अनुशासनको अवस्था कमजोर हुनु अर्थतन्त्रका लागि थप जोखिमयुक्त देखिन्छ। वित्तीय अनुशासन मात्रै होइन, यसले मुलुकमा सुशासनको कमजोर धरातललाई समेत उजागर गरेको देखिन्छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सुस्मिता बानियाको रिपोर्ट। हामी निरन्तर न्युजमा छौं। वर्ष 2079 आर्थिक क्षेत्रका लागि सुखद रहेन। फराकिलो बजेटका बावजुद पनि पुँजीगत खर्च र राजस्व सङ्कलनमा कमी, अर्थतन्त्रका महत्त्वपूर्ण सूचकहरूमा दबाव, सरकारप्रति निजी क्षेत्रको बढ्दो अविश्वास, बढ्दो ब्याज दर, महँगी र विवादित अर्थमन्त्री, यी र यस्तै कारण आर्थिक रूपमा वर्ष 2079 एकदमै सकसपूर्ण रह्यो। एक रिपोर्ट। कोभिड महामारीदेखि बिथोलिएको आपूर्ति चक्र, युक्रेन युद्धको असरदेखि छिमेकी श्रीलङ्काको सङ्कटले पारेका मनोवैज्ञानिक त्रासका कारणहरू नेपाली अर्थतन्त्र सुधारमा बाधक बनेका बेला वर्ष 2079लाई धेरैले अर्थतन्त्र सुधार र सचेत हुनुपर्ने वर्षका रूपमा लिएका थिए। तर यी कुनै पनि कुरामा वर्ष 2079 20को 19 हुन सकेन, किनभने वर्षको सुरुवातमै तत्कालीन अर्थमन्त्री जनार्दन शर्मा विवादित रहे। तत्कालीन अर्थमन्त्री शर्माले अनधिकृत व्यक्तिहरूलाई बजेट निर्माण प्रक्रियामा सामेल गरेर करका दरहरू हेरफेर गरे, राष्ट्रिय गौरवका आयोजनाहरूमा लगानीको आय स्रोत नखोजिने व्यवस्था गरे, विद्युतीय सवारी साधनको भन्सार दर बढाए। अघिल्लो सरकारले ल्याएको बजेट प्रतिस्थापन गर्न विधेयक ल्याउँदै शर्माले फलामे छड, जस्तापाता जस्ता सामग्री उत्पादनका लागि कच्चा पदार्थका रूपमा प्रयोग हुने स्पन्ज, आइरन र स्क्रप आयातमा भन्सार शुल्क छुट दिएका थिए, जसले सीमित ठूला उद्योगीलाई फाइदा भए पनि साना 21 उद्योग ठूलो मर्कामा परे। त्यसैगरी सुरुदेखि नै निकटतम बन्न नसकेको अर्थमन्त्री शर्मा र गभर्नर महाप्रसाद अधिकारी बीचको सम्बन्धको प्रभाव समेत अर्थतन्त्रमा देखियो। पुँजी खर्च र राजस्वमा कमी। सरकारले चालू आर्थिक वर्षमा 31% राजस्व वृद्धि गर्ने लक्ष्य लिएको थियो, तर गत वर्षको तुलनामा चालू आर्थिक वर्षको 9 महिनामा 30% राजस्व सङ्कलनमा कमी आएको छ। तर यही 9 महिनामा सरकारले चालू खर्चमा भने उल्लेख्य वृद्धि गरेको छ। महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्क अनुसार हालसम्म कुल 6 अर्ब 97 अर्ब रुपैयाँ चालू खर्च हुँदा 5 खर्ब 91 अर्ब रुपैयाँ मात्र राजस्व सङ्कलन भएको छ। तर पुँजीगत खर्च 1/3 पनि हुन सकेको छैन। एकै वर्ष 3 जना अर्थमन्त्री। वर्ष 2079 मा जनार्दन शर्मा, विष्णु पौडेल र डाक्टर प्रकाश शरण महत गरी 3 जना अर्थमन्त्री भए। यद्यपि पूर्व अर्थमन्त्री जनार्दन शर्माको भने कार्यकाल सकिएको हो। संघीय निर्वाचनपछि नेकपा एमाले माओवादीको 7 दलीय सत्ता गठबन्धनबाट एमालेका विष्णु पौडेल अर्थमन्त्री भएका थिए, तर सरकार निर्माण भएको केही सातामा नै गठबन्धन भत्कियो। अहिले नेपाली कांग्रेस माओवादी सहितको 10 दलीय सत्ता गठबन्धनबाट नेपाली कांग्रेसका महत अर्थमन्त्री छन्। परिमार्जन गरिएको बजेट। नेपाली अर्थतन्त्रमा सबैभन्दा बढी बजेट भएको वर्ष हो 2079। तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले गत 15 जेठमा 17 खर्ब 93 अर्ब 83 करोडको बजेट प्रस्तुत गरेका थिए। तर निवर्तमान उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले बजेटको आकार 14%ले घटाएर 15 खर्ब 49 अर्ब 79 करोडमा सीमित गरे। अर्धवार्षिक समीक्षा मार्फत सरकारले 2.5 खर्ब 44 अर्ब बजेट घटाएको हो। उच्च ब्याज दर। वर्ष 2079 मा ब्याज दर चर्को भएको भन्दै बैंक तथा वित्तीय संस्थाका गतिविधि विरुद्धका थुप्रै आन्दोलनहरू भए। 2079 मा 1 दशक यताकै उच्च ब्याज दर रहेको छ। गत माघसम्ममा वाणिज्य बैंकहरूमा कर्जाको औसत ब्याज दर 13.03% छ। त्यसैगरी बैंक तथा वित्तीय संस्थाहरूले तरलता अभाव भन्दै कर्जामा रोक लगाएपछि घरजग्गा कारोबारमा सुस्तता छाएको छ। चालू आर्थिक वर्षको 9 महिनामा घरजग्गा कारोबारमा करिब 60%ले गिरावट आएको छ। ग्रे लिस्टमा पर्ने जोखिम। पछिल्लो समय धेरैभन्दा धेरै वित्तीय अपराधका घटनाहरू बढिरहेका छन्, तर वित्तीय अपराध नियन्त्रणमा भएका कानून कार्यान्वयन नहुँदा र समयमै आवश्यक कानून नबन्दा नेपाल ग्रे लिस्टमा पर्ने उच्च सम्भावना पनि 79 मै देखियो। अन्तर्राष्ट्रिय संस्था फाइनान्सियल एक्सन टास्क फोर्स FATF अन्तर्गतको एसिया प्रशान्त समूह APG अर्थात् सम्पत्ति शुद्धिकरण मामिलामा निगरानी राख्ने संस्थाले नेपाललाई यो सूचीमा राख्न सुझाएको हो। विदेशी लगानी ऋणात्मक।
प्रत्यक्ष विदेशी लगानी FDI का अनुसार खुद विदेशी लगानी प्राय सबै महिनामा ऋणात्मक छ। चालू आर्थिक वर्षको 8 महिनासम्ममा नेपालमा कुल 1 अर्ब 70 करोड रुपैयाँ खुद प्रत्यक्ष विदेशी लगानी फित्रिएको छ। यद्यपि रेमिट्यान्स आप्रवाहका हिसाबले वर्ष 2079 नेपालका लागि निकै सुन्दर रह्यो। राष्ट्र बैंकका अनुसार चालू आर्थिक वर्षको 8 महिनामा रेमिट्यान्स मार्फत 7 खर्ब 94 अर्ब रुपैयाँ मुलुक भित्रिएको छ। गत आर्थिक वर्षको तुलनामा यस वर्ष 25.3% बढेको हो। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सुस्मिता बानियाको रिपोर्ट। वर्ष 2079 सुरुवातदेखि नै देशमा विभिन्न किसिमका परिवर्तन र घटनाक्रमको साक्षी बन्यो। 2079 सालमा भएका समग्र राजनीतिक सामाजिक परिवर्तनले आम जनतामा आशा र निराशा दुवैको अनुभूति गरायो। वैशाखमा भएको स्थानीय र मङ्सिरमा भएको प्रतिनिधि तथा प्रदेश निर्वाचनबाट आएका केही नयाँ अनुहार र दलले केही आशा जागृत गर्यो, तर तिनले देखाएको व्यवहार र कार्यशैलीले भने छोटो समयमै आम नागरिक सशंकित बन्ने अवस्था आयो। एक रिपोर्ट। सामाजिक सञ्जालहरूमा व्यक्तिगतदेखि राष्ट्रिय सवालका विषय उठ्ने र त्यही न्याय निसाफ दिने जस्तो क्रियाकलाप संस्कारको रूपमा विकसित हुँदै गइरहेको छ। सामाजिक सञ्जालहरूमा आउने प्रतिक्रियाकै कारण अहिले नेपाली समाज जुनसुकै विषयमा पनि नकारात्मक प्रतिक्रिया जनाइहाल्ने फोर्सको रूपमा विकसित हुँदै गएको छ। पछिल्लो राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको कुल जनसङ्ख्या मध्ये 34% नेपाली रोजगारविहीन छन्। कुनै पनि काममा आबद्ध नभएका मानिसको दिन कटाउने माध्यम सामाजिक सञ्जाल भएको छ। अझ कोरोना महामारी पछिको बन्दाबन्दीका कारणले हरेक नेपाली मोबाइल लगायतका ग्याजेटमा अभ्यस्त हुँदै जाँदा सामाजिक सञ्जालको प्रयोगकर्ताका रूपमा स्थापित भएका छन्। हाल नेपालमा भएका कुल जनसङ्ख्या मध्ये करिब 73% नागरिक मोबाइल फोनको पहुँचमा छन् भने 37%मा इन्टरनेटको सुविधा छ। हातमा फोन र घरमा इन्टरनेट भएका हरेक नेपाली आजको दिनमा विश्लेषक बनेका छन्। देशमा भएका हरेक घटनाक्रमका बारेमा राजनीतिज्ञदेखि आम नागरिकले सामाजिक सञ्जालमा टिप्पणी गर्ने गरेका छन्। तर एउटै समस्या हरेकले गर्ने टिप्पणी र समीक्षामा निराशा, आक्रोश र नकारात्मक पक्ष मात्रै मिसिएको हुन्छ। यही शैली बढ्दै गए सामाजिक सञ्जालमा उपलब्ध हरेक नेपालीमा नकारात्मक पाटो बाहेक केही नदेख्ने अराजक प्रवृत्ति विकास हुँदै जाने निश्चित छ। नेपाली समाजको संरचना हेर्ने हो भने राणाकाल र पञ्चायतकालका अधिकांश समय चाकडीमै बित्दा त्यसले संस्कारकै रूप लिएको देखिन्छ। तर यही परिपाटी बहुदल हुँदै मुलुक संघीय गणतन्त्रमा पुग्दा समेत उही छ। अहिले पनि धेरै नेपाली काम र मेहनत गर्नुको साटो चाकरी, घुसखोरी र कमिसनमै रमाएको देखिन्छ। मेहनतले स्थापित हुने भन्दा अनेक तिकडम गरेर रातारात सम्पन्न हुने ध्यान धेरैको देखिन्छ। त्यसकारण पनि ठगी, भ्रष्टाचार र कमिसन तन्त्र झनझन मौलाउँदै गएको छ। राज्य सञ्चालनमा रहेकाहरूले गर्ने क्रियाकलाप र नीतिका कारण पनि हरेक वर्ष नेपालीमा निराशाको दर बढ्दो क्रममा छ। वर्ष 2079 पनि आर्थिक मन्दी, राजनैतिक अस्थिरता लगायतका कारण आम सर्वसाधारणलाई तनाव मात्रै दिने वर्ष जस्तो बन्यो। यही कारण पनि लुटपाट, हत्या हिंसा, आत्महत्या जस्ता घटनाहरू वर्ष 2079 निकै बढेर गएको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट अस्मिता तिवारीको रिपोर्ट। वर्ष 2079 पनि स्वास्थ्य क्षेत्रको अवस्था त्रासदीपूर्ण नै रह्यो। तर स्वास्थ्य उपचारका क्षेत्रमा भने केही प्रगति भएका छन्। यो वर्ष मात्रै स्वास्थ्य मन्त्रालयको नेतृत्वमा पटक पटक परिवर्तन भए। एक वर्षमा 6 जना मन्त्री तथा राज्य मन्त्री फेरबदल भए। 3 वर्ष अघि देखिएको कोरोना संक्रमणको चौथो लहरले 2079 सालमा जनमानसमा त्रास पैदा गर्यो। समग्रमा हेर्दा वर्ष 2079 स्वास्थ्य क्षेत्र कस्तो रहन गयो? एक रिपोर्ट। नेपालमा पहिलोपटक 2076 साल माघको 10 गते पहिलोपटक कोरोना संक्रमित भेटिएका थिए। त्यस यता 2079 सालसम्म आइपुग्दा कोरोना संक्रमणको महामारीले चौथो लहर नै ल्यायो। भारतमा कोरोना संक्रमण बढेसँगै नेपालमा पनि कोरोनाको चौथो लहर घोषणा गरेपछि संक्रमितको संख्या 90% सम्म उकालो लाग्यो। ओमिक्रोनको उपप्रजाति BA.5 का कारण नेपालमा चौथो लहर आएको थियो। चौथो लहरको उच्चतम बिन्दुमा पुगेर केही महिनासम्म सामान्य देखिएको कोरोना संक्रमण पुनः 2079 सालको अन्तिम साता आइपुग्दा दैनिक संक्रमितको संख्या उकालो लाग्ने क्रममा देखिन थालेको छ। कोरोना महामारीका बीच विश्व स्वास्थ्य संगठन WHO का महानिर्देशक डाक्टर टेड्रोस एडहानोम गेब्रेसस वैशाख 8 गते 2 दिने भ्रमणका लागि नेपाल आएका थिए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको निमन्त्रणामा नेपाल आएका टेड्रोसले नेपालका उच्च अधिकारीहरूसँग पनि भेटघाट गरेका थिए।
सरकारले चालू आर्थिक वर्ष 2079-80 मा स्वास्थ्य क्षेत्रमा 1,03,18 करोड बजेट विनियोजन गर्यो। यो अघिल्लो आर्थिक वर्षभन्दा करिब 19 अर्बले कम हो। सरकारले आर्थिक वर्ष 2079-80 मा स्वास्थ्य क्षेत्रमा निशुल्क औषधि वितरण, स्वास्थ्य संस्थाको निर्माण, सुत्केरीलाई पोषण भत्ता लगायत विषयलाई प्राथमिकतामा राखिएको छ। यो वर्ष मात्रै स्वास्थ्य मन्त्रालयमा मन्त्री र राज्यमन्त्री गरी 6 जनाको नेतृत्व फेरबदल भयो। नेकपा एकीकृत समाजवादीका विरोध खतिवडा, भवानी प्रसाद खापुङ र नेकपा एमालेका पदम गिरी क्रमशः स्वास्थ्य मन्त्री बने। यस्तै नेकपा एकीकृत समाजवादीकै भवानी प्रसाद खापुङ, हिरा बहादुर केसी, राष्ट्रिय स्वतन्त्र पार्टीका डाक्टर तोसीमा कार्की स्वास्थ्य राज्यमन्त्री बन्ने अवसर पाए। गत माघ 4 गते नेकपा एमालेका पदम गिरी मन्त्री र राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर तोसीमा कार्की राज्यमन्त्री नियुक्त भएका थिए। तर राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरिएसँगै माघ 3 गते तोसीमाले पनि पार्टीका अन्य मन्त्रीहरूसँगै राजीनामा दिइन् भने स्वास्थ्य मन्त्री पदम गिरी 42 दिनमै फागुन 15 गते स्वास्थ्य मन्त्रीबाट बिदा भए। त्यसयता स्वास्थ्य मन्त्रालय 1.5 महिनादेखि मन्त्रीविहीन बनेको छ। अङ्ग प्रत्यारोपणको क्षेत्रमा यो वर्ष राम्रो प्रगति हासिल गरेको देखिन्छ। यो वर्ष सही धर्मभक्त अङ्ग प्रत्यारोपण केन्द्र 1000 जनाको मृगौला प्रत्यारोपण गर्न सफल बन्यो। त्यस्तै पहिलो पटक मानिसमा मुटुको कृत्रिम भल्भ राख्न समेत नेपालको चिकित्सा क्षेत्र सफल बन्यो। शहीद गंगालाल राष्ट्रिय हृदय केन्द्रले चैत अन्तिम साता 80 वर्षीय महिलाको मुटुमा कृत्रिम भल्भ राख्न सफल बन्यो। यस्तै थापाथली स्थित प्रस्तुति गृहमा नेपालमै पहिलो पटक ह्युमन मिल्क बैंक स्थापना गरियो। त्यसैगरी वरिष्ठ नेत्र रोग विशेषज्ञ डाक्टर सन्दुक रोहितले वर्ष 2079 मा नै 10 लाख अमेरिकी डलर बराबरको बहराइनको प्रतिष्ठित ईसा अवार्डको संस्करण प्राप्त गरे। 2079 सालमा स्वास्थ्य क्षेत्रमा सरकारी स्तरबाट स्वास्थ्य क्षेत्रका रणनीतिक निर्देशिकाहरू समेत बनेको देखिन्छ, जसमा जनसांख्यिकीय र स्वास्थ्य सर्वेक्षण 2022, सामाजिक सेवा एकाइ स्थापना तथा सञ्चालन निर्देशिका 2078 परिमार्जन 2079, राष्ट्रिय आँखा स्वास्थ्य रणनीति 2079-2086 सम्मका लागि बनेका छन्। त्यस्तै नेपाल मातृ मृत्यु रिपोर्ट 2021, नेपाल स्वास्थ्य सुविधा सर्वेक्षण 2021, जनसंख्या परिप्रेक्ष्य योजना, प्रदेश स्तरीय कार्यक्रम सञ्चालन मार्गदर्शन 2079-80, अपाङ्ग मैत्री प्रजनन स्वास्थ्य तथा सुरक्षित मातृत्व सेवा सम्बन्धी निर्देशिका 2079 यो वर्ष तयार पारिएको छ। अस्थिर राजनीतिको प्रभाव र कोरोना महामारीका कारण 2079 सालको स्वास्थ्य क्षेत्र खासै फलदायी देखिँदैन। यो वर्ष कोरोना महामारीसँगै डेंगी, हैजा, दादुरा लगायतका महामारीजन्य रोगको प्रकोप समेत देखियो। पटक पटकको सरकार फेरबदलका कारण स्वास्थ्य मन्त्रालयमा मन्त्री तथा राज्यमन्त्री फेरबदलको क्रम चलिरह्यो, जसका कारण एक वर्षमा 85 दिन त स्वास्थ्य मन्त्रालय मन्त्रीविहीन नै बन्न पुग्यो। त्यस्तै औषधि खरिदमा अनियमितता, नियम विपरीतका नियुक्ति, मेडिकल लापरवाही जस्ता व्यथिति यो वर्ष पनि कायमी रह्यो। तत्कालीन सरकारले सार्वजनिक गरेको न्यूनतम साझा कार्यक्रममा समेटिएको स्वास्थ्यका विषयले स्वास्थ्य क्षेत्रमा केही आशा पलायो, तर सरकार परिवर्तनसँगै यस्ता विषय ओझेलमा परेका छन्। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेतको रिपोर्ट। न्यूजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्यूजमा छौं। आफ्नै अभिव्यक्तिका कारण प्रधानमन्त्री प्रचण्ड विरुद्ध सर्वोच्च अदालतमा परेको मुद्दामा बिहिबार उनले लिखित जवाब पेश गरेका छन्। जवाबमा उनले 2076 सालको उक्त अभिव्यक्तिको आशय बाहिर व्याख्या गरिए जस्तो नभएको जिकिर गरेका छन्। प्रधानमन्त्री प्रचण्ड विरुद्धको मुद्दाले कस्तो मोड लिन्छ र शान्ति प्रक्रियाको टुङ्गो कसरी लाग्छ, चासोको विषय बनेको छ। एक रिपोर्ट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई आफ्नै अभिव्यक्तिले बेला बेलामा झस्काउने गरेको छ। 2076 माघ 1 गते माघी दिवसको अवसरमा टुँडीखेलमा आयोजित एक कार्यक्रममा दिएको अभिव्यक्ति विरुद्ध उनीमाथि सर्वोच्च अदालतमा मुद्दा नै दर्ता भयो। उक्त कार्यक्रममा सशस्त्र द्वन्द्वकालमा मारिएका 5000 को जिम्मा लिने अभिव्यक्ति दिएका प्रचण्डको विरुद्धमा केही द्वन्द्व पीडितले सर्वोच्चमा रिट दर्ता गराएका थिए। यो विषयले प्रचण्ड लगायत सम्पूर्ण माओवादी पृष्ठभूमिका नेताहरूका लागि निकै भारी पर्यो। उनीहरूले द्वन्द्वकालीन विषयलाई शान्ति प्रक्रियाबाट टुङ्ग्याउनु पर्नेमा फौजदारी अभियोग लगाएर माओवादीलाई नजिस्क्याउन चेतावनी नै दिए। सर्वोच्चले यो मुद्दामा बहालवाला प्रधानमन्त्री रहेका प्रचण्डसँग जवाफ नै माग गर्यो। जवाफका लागि सर्वोच्चले गत फागुन 25 गते हाजिर हुन आदेश नै दिएको थियो, तर उनी अदालत भने गएनन्। बिहिबार उनले सर्वोच्च अदालतमा आफू विरुद्ध दायर भएको रिट निवेदनमा लिखित जवाफ पेश गरेका छन्।
महान्यायाधिवक्ता कार्यालय मार्फत पेश भएको लिखित जवाफमा उनले आफू विरुद्ध दायर भएको रिटको कुनै संवैधानिक र कानुनी आधार नभएकाले खारेज हुनुपर्ने जिकिर गरेका छन्। प्रधानमन्त्री प्रचण्ड विरुद्धको मुद्दामा सर्वोच्चले कस्तो कदम चाल्छ हेर्न बाँकी छ, तर यो समस्याको जड स्वयं प्रचण्डको गैर जिम्मेवार अभिव्यक्ति हो भन्नेमा दुई मत छैन। विस्तृत शान्ति सम्झौता पश्चात शान्ति प्रक्रियाका सम्पूर्ण प्रक्रियाहरू पूरा गर्नमा माओवादी पंक्ति नै चुक्यो। माओवादी शान्ति प्रक्रियामा आएपछि तत्कालीन युद्धका सुप्रिम कमान्डर प्रचण्ड नै तीन पटक प्रधानमन्त्री भए भने अर्का नेता डाक्टर बाबुराम भट्टराईले पनि सरकारको नेतृत्व लिने मौका पाएका थिए। सर्वोच्चमा मुद्दा परेपछि प्रधानमन्त्री प्रचण्ड छिटोभन्दा छिटो संक्रमणकालीन न्याय सम्बन्धी टीआरसी विधेयक पारित गराउने कसरतमा छन्। संसदमा प्रमुख दलहरूको सहमतिमै फास्ट ट्र्याकबाट विधेयक पारित गराउनु पर्ने पक्षमा प्रचण्ड छन्। टीआरसी विधेयक टुङ्गो लगाउनु पर्ने पक्षमा सबै दलहरू भए पनि विषयगत समितिबाट कि फास्ट ट्र्याकबाट भन्ने विषयमा समझदारी बन्न सकेको छैन। प्रचण्डको अभिव्यक्तिको आशय के थियो? सर्वोच्चमा मुद्दा चल्ने विषय थियो या थिएन, अथवा शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने विषय कसरी अगाडि बढ्छ अझै निश्चित छैन। तर सशस्त्र द्वन्द्वको नेतृत्वकर्ताको हैसियतले प्रचण्ड नैतिक रूपमा जिम्मेवार बन्नै पर्छ र यसलाई टुङ्गोमा पुर्याउनका लागि नेतृत्वकर्ताको भूमिका निभाउनु पर्नेछ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सुजन चालिसे, काठमाडौँ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकार लामो समय नटिक्ने भन्दै म्यादी सरकार भएको बताएका छन्। सरकारले अहिले केही नगर्छु भन्दै उखरपात गरिरहेको आरोप लगाएका ओलीले एमाले मात्रै जता पाए पनि जनता प्रिय पार्टी भएको र प्रचण्ड नेतृत्वको सरकार लामो समय नटिक्ने दाबी गरे। जति छोटो समय भए पनि आफ्नो समयमा उखरेर पर्छ, तर यसलाई हामी ठिक बाटोमा हिँडाउने कसरी त्यसलाई त्यस सन्दर्भमा गम्भीर ढङ्गले सोच्छ। यो म्यादी सरकार यो किन पर जान्छ जस्तो बिहिबार गृह जिल्ला झापाको पाडाजुगे स्थित आदिवासी रङ्गशालामा अखिल नेपाल किसान महासङ्घको 7औं केन्द्रीय महाधिवेशनलाई सम्बोधन गर्दै ओलीले एमाले मात्रै देश र जनताको हितमा काम गर्ने बताए। कार्यक्रममा एमालेका उपाध्यक्ष ईश्वर पोखरेल, विष्णु पौडेल, सचिव शङ्कर पोखरेल, कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्की लगायतका नेताहरू सहभागी भएका थिए। हामी निरन्तर न्युजमा छौं। मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर संघर्ष समितिले सरकारी वार्ता टोलीसँगको वार्ता भङ्ग भएको घोषणा गरेको छ। बिहिबार गृह मन्त्रालयमा भएको अन्तिम एवं निर्णायक वार्तापछि सरकारी वार्ता टोलीले आफ्ना मागहरू सम्बोधन नगरेको भन्दै सरकारले बनाएको वार्ता टोलीसँगको वार्ता भङ्ग गरेको हो। सहमति नजुटेपछि अब मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर संघर्ष समितिले आन्दोलनलाई निरन्तरता दिने भएको छ। 5 दिनसम्म भएको वार्तामा सरकारी वार्ता टोलीले पुरानै कुराहरू दोहोर्याएको भन्दै त्यसलाई स्वीकार गर्न नसकेर वार्ता भङ्ग गर्नु परेको मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर संघर्ष समितिका प्रवक्ता निर्ग नवीनले बताएका छन्। पाँचौं दिनको वार्तासम्म पनि राज्यको वार्ता टोलीले त्यही कुरा दोहोऱ्याइराखेको भएका कारणले आजदेखि सरकारले बनाएको वार्ता टोलीसँग वार्ता नगर्ने, अब योभन्दा अगाडि विषयवस्तु गएन भन्ने विषय राखेर वार्ता टोलीलाई जानकारी दिएर आजदेखि वार्ता भङ्ग गरेका छौँ हामी। प्रवक्ता नवीनले संघर्ष समितिले राखेका 6 बुँदे मागमा सरकारी पक्षले कुनै वास्ता नगरेको आरोप लगाएका छन्। धादिङको धुनिबेसी नगरपालिकाको नगरसभामा पत्रकारलाई रोक लगाएको छ। माघ 20 गते नगरसभा स्थगित भए यता बिहिबार मात्रै नगरसभा बसेको थियो। नगरसभा सुरु हुनु अघि धुनिबेसी नगरपालिका प्रमुख प्रशासकीय अधिकृत अच्युत राज रेग्मीले जनप्रतिनिधिलाई माला लगाएर स्वागत गर्दै प्रवेश गराएका थिए भने न्युज 24 टेलिभिजन बागमती प्रदेशका सब ब्युरो प्रमुख बासु श्रेष्ठलाई सभा हलमा कर्मचारी मार्फत प्रवेशमा रोक लगाएका थिए।
नगरसभा स्थगित भएपछि सभामा गरिएको खर्च बेकार शीर्षकमा समाचार सम्प्रेषण भएपछि कर्मचारी र जनप्रतिनिधि रुष्ट भएका थिए। सोही कारण रुष्ट बन्दै नगरसभामा पत्रकारलाई रोक लगाइएको हो। स्थगित नगरसभा खर्च विवरण सहित 5 वटा सूचना माग्दै न्युज 24 टेलिभिजनबाट खबर सङ्कलन गर्नका लागि चैत 26 गते सूचना उपलब्ध गरिपाऊ भनेर प्रमुख प्रशासकीय अधिकृत अच्युत राज रेग्मीलाई निवेदन समेत बुझाएको छ। तर कर्मचारीले सूचना दिन आनाकानी गर्दै आएका छन्। अब बिजनेस न्युज। नेपाल उद्योग वाणिज्य महासंघको वरिष्ठ उपाध्यक्ष पदमा अञ्जन श्रेष्ठ निर्वाचित भएका छन्। दोस्रो चरणको निर्वाचनको तयारी भइरहेका बेला वरिष्ठ उपाध्यक्ष पदका अर्का उम्मेद्वार उमेशलाल श्रेष्ठले अञ्जनलाई वरिष्ठ उपाध्यक्षका रूपमा समर्थन जनाएपछि उनी निर्वाचित भएका हुन्। पहिलो चरणको निर्वाचनमा वरिष्ठ उपाध्यक्ष पदका 3 जना उम्मेद्वार मध्ये कसैले पनि 50% मतभार कटाउन नसकेपछि दोस्रो चरणको निर्वाचनको तयारी भइरहेको थियो। पहिलो चरणको मतदानमा तेस्रो बनेका रामचन्द्र सङ्घाई वरिष्ठ उपाध्यक्ष पदको दौडबाट बाहिरिएपछि अञ्जन श्रेष्ठ र उमेशलाल श्रेष्ठ बीच निर्णायक निर्वाचन हुनु अघि नै सहमति जुटेको हो। उद्योग वाणिज्य संघको वरिष्ठ उपाध्यक्ष अर्को कार्यकालमा स्वतः अध्यक्ष हुने प्रावधान छ। अहिले चन्द्रप्रसाद ढकाल महासंघको वरिष्ठ उपाध्यक्षमा छन्। महासंघको वरिष्ठ उपाध्यक्षमा निर्वाचित श्रेष्ठ उद्योग वाणिज्य संघमा 20 वर्षदेखि संलग्न रहँदै आएका थिए। उनले महासंघको कार्यसमिति सदस्यका रूपमा प्रवेश गरेर उद्योग वाणिज्य समिति, रोजगारदाता परिषद, राजस्व समितिमा बसेर काम गरिसकेका छन्। राजस्व समितिमा 2 पटक सहसभापति समेत भइसकेका श्रेष्ठ यसअघि महासंघको वस्तुगत तर्फको उपाध्यक्ष पदमा निर्वाचित भएका थिए। नेपालमै पहिलो पटक विश्व प्रसिद्ध फिल्मी क्याफे सञ्चालनमा आएको छ। ND39 बिजनेस ग्रुप प्रालीसँगको सहकार्यमा नवीन खड्का र ध्रुव रिजालले काठमाडौँको लाजिमपाटमा फिल्ली क्याफेको सुरुवात गरेका हुन्। सञ्चालक नवीन खड्का र ध्रुव रिजालका अनुसार फिल्ली क्याफेले नेपाली चियाको स्वाद र अन्तर्राष्ट्रिय परिकारहरू उपलब्ध गराउनका साथै ग्राहकलाई भरपूर मात्रामा आनन्द दिलाउनेछ। ग्राहकले क्याफेभित्र आकर्षक शैलीमा डिजाइन गरिएका रोमाञ्चक दृश्य अवलोकन गर्दै चिया तथा खाजाका विभिन्न परिकारहरूको स्वाद लिन सकिनेछ। फिल्मी क्याफे सिग्नेचर जाफ्रान टीको लागि परिचित हुँदै आएको छ। साथै आगामी 5 वर्षभित्र नेपालभर 25 वटा नयाँ क्याफे खोलिने पनि आयोजक पक्षले जनाएको छ। अहिले फिल्मी क्याफेले भारतीय तथा मध्यपूर्वी मेनुका साथ अमेरिका, UK, मरिसस, ओमान, क्यानाडा र भारतमा बजार विस्तार भइसकेको छ। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौं। अब स्पोर्ट्स न्युज। अभाव, व्यवस्थापकीय कमजोरी र विवादका बीच पनि 2079 सालमा नेपाली खेलकुद क्षेत्रमा केही महत्त्वपूर्ण उपलब्धि हासिल भए। अघिल्ला वर्षहरू जस्तै यो वर्ष पनि लोकप्रिय 2 खेल फुटबल र क्रिकेटकै गतिविधिको धेरै चर्चा भयो। खेलाडी पलायनको बेकराल अवस्था पनि यही वर्ष भयो। तर खेल क्षेत्रमा केही आशाहरू पनि पलाए। समग्रमा कस्तो रहे त यो वर्ष खेल क्षेत्र? एक रिपोर्ट। घरेलु खेलकुदको सबैभन्दा ठूलो प्रतियोगिता 9औं राष्ट्रिय खेलकुद कार्तिकमा सम्पन्न भयो। तर उक्त प्रतियोगितामा विवादै विवाद सृजना भयो। पौडी, एथलेटिक्स लगायतका खेलका कीर्तिमान नै विवादमा परे। फुटबलमा प्रदेश 1सँग विवाद हुँदा NRNA बाहिरियो। कबड्डीमा त रेफ्री बीच झगडा नै भयो। राष्ट्रिय खेलकुदको उपाधिमा आर्मीको एक लौटी वर्चस्व रह्यो। आर्मीले कुल 172 स्वर्ण सहित 371 वटा पदक जित्दा दोस्रो स्थानमा रहेको नेपाल पुलिसले 65 स्वर्ण मात्र हात पार्यो। बक्सिङमा भने नेपालले यो वर्ष इतिहास रच्यो। थाइल्यान्डमा भएको ASBC एसियन अन्डर 22 बक्सिङ च्याम्पियनसिपमा सुषमा तामाङले रजत पद जितिन्। उक्त पद नेपाल बक्सिङ संघको स्थापना कालदेखि हालसम्म सबैभन्दा उच्च स्थानको हो। क्रिकेटमा यो वर्ष सबैभन्दा धेरै उतार चढाव भयो। केही अप्रत्याशित घटनाहरू पनि घटे। प्रशिक्षक 3 पल्ट फेरिदा 2 जना कप्तान बने। पुबुदु दशनायकले प्रशिक्षकबाट राजीनामा दिएपछि मनोज प्रभाकर प्रशिक्षक बने। तर उनले पनि 4 महिनामै राजीनामा दिए। त्यसपछि मोन्टी देसाई प्रशिक्षक बने।
देसाई प्रशिक्षक बनेपछि नेपालले अभूतपूर्व प्रदर्शन गर्यो। अर्को 4 वर्षका लागि एक दिवसीय मान्यता सुरक्षित भयो भने जिम्बाब्वेमा हुने एक दिवसीय विश्वकप ग्लोबल क्वालिफायरमा समेत पुग्यो। सिनियर टिमले जस्तै वर्षको अन्त्यतिर अन्डर 19 टिमले पनि अभूतपूर्व प्रदर्शन गर्दै अर्को वर्ष श्रीलङ्कामा हुने अन्डर 20 विश्वकपका लागि छानियो। वर्षको सुरुमै आइसिसीले नेपालमाथिको प्रतिबन्ध पूर्ण फुकुवा गरे पनि नेपाल T20 लिगका कारण क्यानले आफ्नो सुधारोन्मुख छविलाई पुनः धमिलो बनायो। यो प्रतियोगितामा खेल र प्रदर्शन भन्दा पनि स्पट फिक्सिङको चर्चा धेरै भयो। कीर्तिमानी खेलाडी मेहबुब आलम र उदयमान खेलाडी मोहम्मद आदिल आलम त गिरफ्तार नै भए। फुटबल क्षेत्र भने यो वर्ष कमजोर साबित भयो। वर्षको सुरुवातमै एन्फाको नेतृत्व परिवर्तन भयो। पंकज विक्रम नेमाङ अध्यक्ष बनेको 1 महिना नबित्दै कार्य समितिमा विवाद सुरु भयो। घरेलु फुटबलको मेरुदण्डका रूपमा रहेको शहीद स्मारक ए डिभिजन लिग समयमै सञ्चालन हुन सकेन। वर्षको अन्त्यतिर लाओस र भुटानलाई बोलाएर त्रिदेशीय प्रतियोगिता जिते पनि नेपालको प्रदर्शन भने खस्किएको देखिन्थ्यो। नेपाल इतिहासमै पहिलो पटक भुटानसँग बराबरीमा रोकियो। अर्कोतर्फ खेलाडी पलायनको अवस्था विकराल बन्यो। पहिलो रोजाइकै खेलाडी विदेश पलायन भए। यो क्रम अझै रोकिएको छैन। हामी निरन्तर न्युजमा छौं। अब वेदर अपडेट। अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। वर्ष 2079 को विदाई गरी नयाँ वर्षलाई स्वागत गरिँदै राजनीतिक अस्थिरताका कारण जनआक्रोश चुलिदो। तीनै तहको चुनाव सम्पन्न भए पनि देखिएन उत्साह। महालेखा परीक्षकको वार्षिक प्रतिवेदन राष्ट्रपति पौडेल समक्ष पेश। 1 वर्षमै सरकारको बेरोजु रकम 1 खर्ब 19 अर्ब रुपैयाँले बढ्यो। कुल बेरोजु 9 खर्ब 59 अर्ब रुपैयाँ भन्दा बढी। सरकारी वार्ता टोलीसँगको वार्ता भङ्ग भएको मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर संघर्ष समितिको घोषणा। सहमति नजुटेपछि फेरि आन्दोलनले निरन्तरता पाउने। वार्ता नगर्ने अब योभन्दा अगाडि विषयवस्तु गएन भन्ने विषय राखेर वर्ष 2079 मा नेपाली खेलकुद क्षेत्रमा महत्त्वपूर्ण उपलब्धि हासिल। फुटबल र क्रिकेटकै गतिविधिको धेरै चर्चा। खेल क्षेत्रको आशासँगै खेलाडी पलायनको विकराल अवस्था कायमै। न्यूज 8 अहिलेलाई यति नै। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा कुनै समस्या अनि गुनासो छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।